जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 441औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ। माननीय गृहमन्त्री बालकृष्ण खाँडको सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय निरीक्षण भ्रमण सम्बन्धी एक रिपोर्टबाट। माननीय गृहमन्त्री बालकृष्ण खाँडले सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत निरीक्षण भ्रमण गर्नुभएको छ। यही भाद्र 2 गते प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले पुष्पगुच्छका साथ हार्दिक स्वागत गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपालको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। सलामी ग्रहण पश्चात माननीय गृहमन्त्री खाँडले अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा पुष्पहार चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सो अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले स्वागत मन्तव्य प्रस्तुत गर्नुभएको थियो भने सशस्त्र प्रहरी बल नेपालको संस्थागत प्रस्तुतिकरण समेत गरिएको थियो। निरीक्षण भ्रमणकै क्रममा माननीय गृहमन्त्री खाँडले सकल दर्जाका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन गर्नुभएको थियो। अहिले सशस्त्र प्रहरी बलको स्थापना भएपछि सीमा सुरक्षाको जिम्मा पनि सरकारले तपाईँहरूलाई दिएको छ, तर साधन स्रोत चाहिँ हाम्रो अत्यन्तै न्यून छ। न्यून साधन स्रोतको बावजुद पनि सीमाको सुरक्षा गर्नु परेको छ, त्यहाँका नागरिकहरूको सुरक्षा गर्नु परेको छ, खुला सीमाका कारणले हुने विभिन्न अवांछनीय गतिविधिको पनि नियन्त्रण गर्नु परेको छ, तस्करीको नियन्त्रण गर्नु परेको छ, लागु पदार्थजन्य गतिविधिको नियन्त्रण गर्नु परेको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यसका लागि, महत्त्वपूर्ण भूमिकाका लागि र तपाईँहरूको सक्रियतापछि देशको राजस्वमा पनि वृद्धि भएको छ, राजस्व चुहावटमा पनि केही नियन्त्रण भएको छ, राजस्व वृद्धि गर्ने भूमिका पनि तपाईँ निर्वाह गर्नुभएको छ। त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। तर सीमित साधन र स्रोतका बाबत एउटा अदम्य उत्साह र प्रेरणाबाट विपदका बेलामा नेपाली जनताको जीवन रक्षाका लागि जसरी तपाईँहरूले कर्तव्यनिष्ठ भएर काम गर्नुभएको छ, त्यो दुनियाँको लागि एउटा सराहनीय कर्तव्य। साधन स्रोत छैन, आफ्ना जीवनको लागि जोखिम छ, तर आफ्नो जीवनको जोखिमभन्दा पनि विपदमा पीडित उद्धार तपाईँहरूको पहिलो कर्तव्य र दायित्व हो। किनकि नागरिकको जीवन रक्षा सशस्त्र प्रहरी बलको पहिलो प्राथमिकता हो। यो भूमिकामा अहिलेसम्म तपाईँहरूले अब्बल उपस्थिति जनाउनु। कार्यक्रममा गृह सचिव टेकनारायण पाण्डेले समेत आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। विभिन्न अप्ठ्यारा परिस्थितिहरूको सामना गरेर जनजीवनलाई सामान्यीकरण गर्न, देशमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्न सशस्त्र प्रहरी बलले जुन योगदान दिएको छ, यो नयाँ सङ्गठन संरचना देशको लागि जुन मर्मका साथ स्थापित भएको थियो, त्यो स्थापनाको मर्मलाई सार्थकतामा रूपान्तरण गर्ने दिशामा सशस्त्र प्रहरी बलको योगदान अमूल्य छ। त्यसको म पुनः प्रशंसा गर्न चाहन्छु। आधुनिकीकरण गर्नको लागि रिसोर्स लगायत अरू स्रोत साधनको हिसाबले धेरै कुराहरूको फुलफिलमेन्ट गर्नुपर्ने त्यो आवश्यकता पनि देखिएको छ। तसर्थ त्यो दिशामा नेपाल सरकार गृह मन्त्रालय समन्वय गर्न सधैँ तयार छ। यहाँहरूले देखाउनु भएका जुन अप्ठ्याराहरू छन् तीप्रति हामी सचेत छौँ। कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले धन्यवाद ज्ञापन गर्नुहुँदै सङ्गठनलाई प्राप्त जिम्मेवारीहरूलाई इमान्दार, अनुशासित एवं व्यावसायिक रूपमा निर्वाह गर्दै जनताको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा निरन्तर अगाडि बढिरहन सशस्त्र प्रहरी बल नेपाल सदैव प्रतिबद्ध रहेको बताउनुभयो। सशस्त्र प्रहरी बल नेपाललाई राज्य प्रदत्त कार्यादेशहरूको सफल कार्यान्वयन गराउन एवं सुशासन कायम गराई विकास निर्माणका पूर्वाधार विकासका लागि सुरक्षित वातावरण तयार गर्न सशस्त्र प्रहरी बल नेपाल सदैव तयार रहेको छ। नेपाल सरकारबाट अवलम्बन गरिएका सुधारका क्षेत्र तथा कार्ययोजनाहरूलाई उच्च प्राथमिकताका साथ
कार्यान्वयन गर्न सशस्त्र प्रहरी बल नेपाल हरदम तत्पर रहेको बेहोरा माननीय गृहमन्त्री समक्ष जाहेर गर्दछु। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय पुष्पराम केसी र रामशरण पौडेल, गृह मन्त्रालय तथा सशस्त्र प्रहरी बल नेपालका अन्य वरिष्ठ अधिकृतहरू, उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपालका इकाइ प्रमुखहरू तथा अन्य अधिकृत पिल्लदार एवं जवानहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई इन्टरनेट, सञ्चार तथा लाइभ भिडियो स्ट्रिमिङ मार्फत देशभरका इकाइहरूमा कार्यरत सकल दर्जाका राष्ट्र सेवकहरूले प्रत्यक्ष हेर्ने तथा सुन्न सक्ने व्यवस्था मिलाइएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 14 क सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको अन्तिम दीक्षान्त समारोह माननीय गृहमन्त्री बालकृष्ण खाँडको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। गत श्रावण 24 गते प्रतिष्ठानमा आयोजित दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा माननीय गृहमन्त्री खाँडले दीक्षान्त कवाज निरीक्षण गर्नुभएको थियो भने प्रशिक्षार्थीहरूद्वारा उहाँको सम्मानमा इज्जत अर्पण कवाज प्रदर्शन गरिएको थियो। सो अवसरमा माननीय गृहमन्त्री खाँडले तालिममा सर्वप्रथम हुन सफल प्रशिक्षार्थी सशस्त्र प्रहरी सहायक निरीक्षक चन्द्र ओली र अन्य विभिन्न विधाहरूमा उत्कृष्ट भएका प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै निर्देशन सम्बोधन गर्नुभएको थियो। देशको 17 जिल्लामा परिचालित भई शान्ति सुरक्षा र अमन कायम राख्न, विपदको अवस्थामा जनजनको सुरक्षा उद्धार गर्न तथा सीमालाई थप सुरक्षित र व्यवस्थित गराउन सशस्त्र प्रहरी बल नेपालको सीमा सुरक्षामा हुने तैनाथीलाई वृद्धि गर्दै जनशक्ति, हात हतियार, गोली बट्टा एवं सुरक्षा साधनको परिपूर्ति गर्दै आधुनिकीकरण र सेवा विशिष्टीकरण गराउँदै लैजाने गृह मन्त्रालयले सोच रहेको छ। भविष्यमा सशस्त्र प्रहरी बल नेपालको 500 वटा युपीहरू तैनात गराई सीमामा एक डेडिकेटेड फोर्स रूपमा परिचालन गराउँदै थप व्यवस्थित एवं मजबुत बनाउने लक्ष्य रहेको छ। सङ्गठनलाई थप व्यावसायिक बनाई आधुनिक प्रविधिमय सुरक्षा संगठनको रूपमा विकास गर्नका लागि आवश्यक पर्ने स्रोत साधन र थप जनशक्तिको लागि नेपाल सरकारको तर्फबाट कर्मचारी व्यवस्था गरेको छ। हाल विश्वमा प्राय सबै मुलुकहरूमा नै नेपालमा समेत महामारी रूपमा फैलिरहेको नोभल कोरोना भाइरस कोभिड-19 को संक्रमणलाई नियन्त्रण र रोकथाम गर्ने कार्यमा देशको विभिन्न स्थान लगायत सीमाना स्थायी अस्थायी पोस्टर निर्माण गरी घाम पानी र भोक तिर्खा नभनी सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवक कर्मचारीहरूले सम्पादन गरेको कार्यको मुख्य कथाले समारोहमा धन्यवाद मन्तव्य प्रस्तुत गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सीमित स्रोत साधनको अधिकतम सदुपयोग गर्दै सशस्त्र प्रहरी बल नेपालले शान्ति सुरक्षा कायम गर्ने कार्यका साथसाथै सीमा सुरक्षा तथा व्यवस्थापन र विपद प्रकोपमा उद्धार लगायत वर्तमान कोभिड महामारी नियन्त्रण कार्यमा समेत आफूलाई प्राप्त जिम्मेवारी निर्वाहका लागि तन, मन, वचन र कर्मका साथ सदैव देश र जनताप्रति समर्पित रहेको र आगामी दिनमा समेत आम नागरिकहरूको सेवा, सुरक्षा, सहयोग र उद्धार कार्यमा प्रतिबद्ध भइरहने बताउनुभयो। समारोहमा माननीय गृहमन्त्री खाँडसहित तत्कालीन गृह सचिव महेश्वर न्यौपाने, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक गणेश अधिकारी र प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राई लगायतले दीक्षित प्रशिक्षार्थीहरूलाई दर्जाने चिन्ह प्रदान गर्नुभएको थियो। प्रतिष्ठानका कार्यकारी निर्देशक राईले दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लागेका सशस्त्र प्रहरी सहायक निरीक्षकहरूलाई शब्दोच्चारणद्वारा शपथ ग्रहण गराउनु भएको थियो। संयुक्त राष्ट्र सङ्घको अनुरोधमा शान्ति स्थापनार्थ सशस्त्र प्रहरी बल नेपालको तर्फबाट पुलिस एडभाइजरका रूपमा दक्षिण सुडान र अबेईतर्फ प्रस्थान गर्न लागेका राष्ट्र सेवकहरूलाई सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले कार्य सफलताको शुभकामनासहित हार्दिक बिदाई गर्नुभएको छ। यसैगरी नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत श्रावण 5 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी नायब निरीक्षक पदबाट सशस्त्र प्रहरी निरीक्षक पदमा अवकाश पूर्व विशेष बढुवा हुनुभएका अधिकृतलाई महानिरीक्षक खनालले अवकाश पश्चातको जीवन सफलताको शुभकामना दिनुहुँदै दर्जानी चिन्ह प्रदान गर्नुभएको छ।
प्रधान कार्यालयमा आयोजित उल्लेखित कार्यक्रमहरूमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ इन्डिभिजुअल पुलिस अफिसर आइपिओको रूपमा परिचालन हुनको लागि लिइने स्याट परीक्षामा सहभागी गराउन सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सञ्चालन गरिने अग्रिम छनौट परीक्षा प्री स्याट सञ्चालन गरिएको छ। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलको उपस्थितिमा प्रधान कार्यालयमा सञ्चालन गरिएको छनौट परीक्षामा 448 जना सशस्त्र प्रहरी राष्ट्रसेवकहरू सहभागी भएका थिए भने सोही समयमा उपत्यका बाहिर एकैसाथ सञ्चालन गरिएको छनौट परीक्षामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराहा बाहिनी मुख्यालय सुनसरीमा 120 जना, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय चितवनमा 124 जना र सशस्त्र प्रहरी जवान तालिम शिक्षालय 9 बस्ता बाँकेमा 103 जना गरी 795 जना सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले प्रिस्याट परीक्षामा सहभागिता जनाएका थिए। राष्ट्रिय अनुसन्धान विभागमा नवनियुक्त राष्ट्रसेवकहरूका लागि राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थ काठमाडौँमा सञ्चालित सहायक सूचक आधारभूत तालिमको अन्तिम प्रवचन कार्यक्रम सम्पन्न भएको छ। प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा नायब महानिरीक्षक राईले उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक लक्ष्मण गुरुङले प्रशंसा पत्र तथा प्रमाणपत्र वितरण गर्नुहुँदै आफ्नो मन्तव्य समेत प्रस्तुत गर्नुभएको थियो। उच्च हिमाली क्षेत्रमा हुने विपद प्रकोपको समयमा उद्धारका लागि प्रयोग गरिने उद्धार सामग्री, पोर्टेबल अल्टिच्युड च्याम्बर, ग्यामो ब्यागहरूको प्रयोगबारे सैद्धान्तिक र व्यावहारिक जानकारी दिने उद्देश्यले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश ठाडा मगरले उद्घाटन गर्नुभएको उक्त प्रशिक्षण कार्यक्रममा विभिन्न इकाइहरूबाट 23 सशस्त्र प्रहरी राष्ट्रसेवकहरू सहभागी भएका थिए भने बीएस ट्रेडर्सका प्रतिनिधि प्रशिक्षकहरूले प्रशिक्षण प्रदान गर्नुभएको थियो। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालको परिचालनलाई थप प्रभावकारी बनाउन बोर्डर आउटपोस्टहरू थप गर्दै लैजाने नेपाल सरकारको नीति अनुरूप हालै कैलालीमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट पगिया पसार र सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट लल्लीपुर स्थापना गरिएको नम्बर 34 गणले जनाएको छ। यसैगरी कञ्चनपुर जिल्लाको दोधरा चाँदनी नगरपालिका 7 कञ्जभोजमा सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट सुन्दरनगर स्थापना गरिएको नम्बर 35 गणले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू। सारङकोटबाट पोखरातर्फ आउँदै गरेको कार पोखरा महानगरपालिका 18 मेथलाङमा अनियन्त्रित भई सडकबाट करिब 250 मिटर तल खस्ता भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले घाइते भएका 3 जनाको तत्कालै उद्धार गरी अस्पतालतर्फ पठाएको गणले जनाएको छ। काठमाडौँ महानगरपालिका 17 स्थित बालाजु औद्योगिक क्षेत्रभित्र रहेको नेभिगो बिस्कुट उद्योगमा गत श्रावण 23 गते अचानक भएको आगलागी नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले अन्य सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गर्दै अधिकतम जनशक्ति परिचालन गरी आगलागी नियन्त्रणको प्रयास गरेको थियो। धादिङ जिल्ला गजुरी गाउँपालिका 8 सिउडेनी मझुवा स्थित बेल्कु खोलामा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका सोही ठाउँ बस्ने धीरज ढुङ्गानाको खोज तथा उद्धारका लागि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितको उद्धारक सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले निरन्तरको खोजी पश्चात करिब 20 फिट तल बालुवामा दबिएको अवस्थामा निजको शव फेला पारी इलाका प्रहरी कार्यालय गजुरीमा बुझाएको शिक्षालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण काभ्रेबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले काभ्रे जिल्ला भुम्लो गाउँपालिका 10 स्थित
दोललघाट पुल नजिकै इन्द्रावती नदीले बगाउँदै ल्याएको अवस्थामा एक महिलालाई सकुशल उद्धार गरी उपचारको लागि स्वास्थ्य केन्द्र दोललघाटतर्फ पठाएको गणले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू। झापा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट गौरीगञ्जबाट परिचालित सशस्त्र प्रहरी बल नेपालको गस्तीले गौरीगञ्ज गाउँपालिका 6 फतेपुरबाट विभिन्न परिमाणको प्रतिबन्धित लागु औषध सहित 3 जनालाई पक्राउ गरी आवश्यक कारबाहीको लागि स्थानीय प्रहरी कार्यालयमा बुझाएको सो इकाइले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार पारिएको चेतनामूलक टेलिचलचित्र हामी छाउनेको दोस्रो भाग। स्वीकार गर्नुहोस्। ल क्लासमा कोही नलिनाउने 9 त्या कुराहरू सरलाई मजाले सोध्ने है। एक 40 जना तालिम 41 जना हतियार सब क्लासलाई तयार छ सर। ल ठिक छ, ल तालिम लिँदाउला, पछाडि गएर तपाईँहरू हेर्नुहोस् है। हस्। तालिमी सबैले खाना खायो? क्लासमा बस्न नसकेको कोही छ? आज हामी विपद के हो, यसबाट आफू बचेर कसरी विपद जोखिममा परेका व्यक्ति, संरचना तथा पशु चौपायाहरूलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक कक्षा सञ्चालन गर्न गइरहेका छौँ। कसैको केही शङ्का छ? त्यसो भए विपद भनेको के हो त? कसैलाई थाहा छ? सर, विपद भनेको अवस्था र परिस्थिति आकलन नगरिकन कुनै पनि घटना दुर्घटना तत्कालै आउँछ भने त्यसलाई विपद भनिन्छ। अरू कसैलाई थाहा छ? बाढी पहिरो, सडक दुर्घटना, भूकम्प अनि आगलाई जस्ता कुराहरूलाई पनि विपद भनिन्छ नि सर। धेरै राम्रो। यस्ता कुराहरू अरू कसैबाट आउँछ कि? पूर्ण र विनोदले भनेका यस्ता कुराहरू नै विपद हुन्। सशस्त्र प्रहरी ऐन 2058 को परिच्छेद 2 को दफा 6 को उपदफा 1 को म बमोजिम नेपाल राज्यको कुनै पनि भागमा भएको वा हुन सक्ने दैविक प्रकोप र महामारीबाट पीडितको उद्धारमा सहयोग पुर्याउन भन्ने कुरा स्पष्ट लेखिएको छ। यसैलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले चितवनको कुरिन्टारमा विपद व्यवस्थापन तालिम शिक्षालय स्थापना गरेको छ। यहाँबाट विभिन्न विपद जोखिम न्यूनीकरण सम्बन्धी तालिमहरू सशस्त्र प्रहरी कर्मचारी तथा अन्य निकायहरूलाई समेत निरन्तर सञ्चालन गरिँदै आइरहेको छ। कुरा बुझ्नुभयो? ल अब त्यसो भए डिजास्टर म्यानेजमेन्ट इन्ट्रोडक्सन अर्थात् विपद व्यवस्थापनको परिचय। विपद 2 प्रकारको हुन्छ। एउटा प्रकृतिले सिर्जना गरेको विपद जस्तै बाढी, पहिरो, भूकम्प, महामारी आदि हुन् भने अर्को मानव सिर्जित विपद जस्तै आगलागी, सडक दुर्घटना तथा विस्फोटक पदार्थको प्रयोग आदि पर्दछन्। यस्ता कुराहरूलाई विपद सम्बन्धी तालिम प्राप्त उद्धारकहरूले कुशलतापूर्वक अवस्था हेरिकन कमभन्दा कम समयमा बढीभन्दा बढी व्यक्ति तथा वस्तुहरूलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्न योजना बनाउनु नै विपद व्यवस्थापन हो। कुरा बुझ्नुहुन्छ? ल अब विषयवस्तुतर्फ प्रवेश गरौँ। MFR मेडिकल फर्स्ट रेस्पोन्डर घटनास्थलमा घाइतेहरूलाई अस्पताल लैजानु पूर्व गरिने उपचार हो। कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यू CSSR भग्नावशेषमा हराएकाहरूको खोज तथा उद्धार गरिने कार्यलाई CSSR भनिन्छ। डेड बडी म्यानेजमेन्ट DBM सब व्यवस्थापन। वाटर इन्ड्युस्ड डिजास्टर रेस्क्यू इन्क्लुडिङ OBM पानीभित्र हराएका व्यक्ति तथा वस्तुहरूको गोताखोरद्वारा गरिने खोज उद्धार कार्य। ऱ्यापलिङ एन्ड क्लाइम्बिङ खोज तथा उद्धार कार्यमा कहिलेकाहीँ जुनसुकै स्थानमा चढ्न र उक्लिनु पर्ने हुन्छ। तालिम प्राप्त उद्धारकहरूले यस्ता कार्यहरू गर्दछन्।
फायर फाइटिङ टेक्निक्स, आगलागी नियन्त्रण कला, जुन आगलागी भएको स्थानमा तालिम प्राप्त उद्धारकहरूले देखाउने कला हो। कुरा बुझ्नुहुन्छ? निन्द्रा त लागेको छैन नि? सबै खडा। बसिजाऊ। ल अब तपाईँहरूलाई सशस्त्र प्रहरी बल नेपालको श्रव्य दृश्य शाखाले तयार पारेको छोटो दृश्य चित्र छन्, हेर्नुहोस् है त। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। स्वतन्त्र सार्वभौम यो, स्वतन्त्र सार्वभौम यो, यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। बोक्छौँ रगत र पसिना, तर देशलाई दुख नदिँदैनौँ। रगत र पसिना, तर देशलाई दुख नदिँदैनौँ। हामी नेपाली हौ, नेपालको शिर झुक्न दिँदैनौँ। हामी नेपाली हौ, नेपालको शिर झुक्न दिँदैनौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। सुन्दर हिमाल पहाड र, सुन्दर हिमाल पहाड र, मधेस छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। साहस नौलो जुटाउनु छ। एक एक इँटा उठाउनु छ, साहस नौलो जुटाउनु छ। पुछेर आँसु दुःखको हर ओठमा मुस्कान ल्याउनु छ। पुछेर आँसु दुःखको हर ओठमा मुस्कान ल्याउनु छ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। आफ्नै प्यारो संस्कृति, आफ्नै प्यारो संस्कृति, भाषा भेष छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। स्वतन्त्र सार्वभौम यो, स्वतन्त्र सार्वभौम यो, देश छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी छौँ। भिडियो हेरिसकेपछि त अझ प्रश्न भयो होला नि। हामी राष्ट्रसेवकहरूले जस्तोसुकै परिस्थितिमा पनि आफ्नो अब्बल कौशलता प्रदर्शन गरी समस्यामा परेकाहरूलाई मानवीय उद्धार कसरी गर्न सकिन्छ भनेर
विभिन्न तालिमहरूमा राष्ट्रसेवकहरूले सिकेका केही झलकहरू मात्र हुन्। तपाईँहरूले पनि आधारभूत तालिम पश्चात आफ्नो रोल क्रमअनुसार यस्ता तालिम गर्नुपर्ने हुन्छ। अरू कसैको केही जिज्ञासा छ त? मैले पढाएको विषयमा राम्रोसँग बुझ्न चाहिँ तपाईँहरूले विपद व्यवस्थापन तालिम नै गर्नुपर्ने हुन्छ है त। मेरो तर्फबाट अग्रिम शुभकामना। आजको क्लास यहीँ आएर समाप्त हुन्छ। ल गुरुबा, टोली छोडिदिनुहोस्। मास्टर सर क्लास छोडिदिनु सर। छोडिदिनुहोस्। खडा सशस्त्र प्रहरी हामी छाती भरि देश हाम्रो